जनाधार बलियो बनेको सत्तारूढ र प्रतिपक्षी दुवैको दाबी उपनिर्वाचन परिणामबाट खण्डित। प्रदेशसभातर्फ दाङमा नेकपाकी बिमला ओली र बागलुङमा जनमोर्चाका खिम विक्रम शाही विजयी। निजामती विधेयकमा सहमति जुटाउन राज्य व्यवस्था तथा सुशासन समितिमा सक्रिय शीर्ष नेतृत्वमा सहमति खोजिने। विकासी मन्त्रालय मध्ये परिणामको आधारमा ऊर्जा मन्त्रालय सबैभन्दा कमजोर। 5 करोड भन्दा कमको प्रत्यक्ष वैदेशिक लगानी स्वीकार नगर्ने सीमा हटाउन दातृ निकायहरूको माग। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन स्पेनमा आज सुरु हुँदै जलवायु परिवर्तन नियन्त्रणका लागि भइरहेको प्रयास अपर्याप्त रहेको राष्ट्रसङ्घका महासचिव गुटरेजको भनाई। र साग गेमका लागि हिटिङ सिस्टमको नयाँ स्विमिङ पुलको सफल परीक्षण। फुटबलका स्पर्धा दशरथ रङ्गशालामा आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रदेशसभा उपनिर्वाचन अन्तर्गत दाङ 3 मा नेकपाकी बिमला ओली 24,286 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्दी कंग्रेस उम्मेद्वार केशवराज शर्माले 19,182 मत प्राप्त गर्नुभयो। गैराती सम्पन्न मतगणनामा खत्रीलाई विजयी घोषणा गरिएको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले जानकारी दिनुभयो। उपनिर्वाचनमा 68,719 मतदाता मध्ये 45,718 मत खसेको थियो। 2074 को निर्वाचनमा विजयी तत्कालीन एमालेका उत्तर कुमार ओलीको सडक दुर्घटनामा मृत्यु भएपछि नेकपाले श्रीमती बिमलालाई उम्मेद्वार बनाएको थियो। यस्तै गण्डकी प्रदेशका लागि बागलुङ क्षेत्र नम्बर 2 ख को उपनिर्वाचनमा वाम गठबन्धनका उम्मेद्वार खिम विक्रम शाही विजयी हुनुभएको छ। राष्ट्रिय जनमोर्चाको तर्फबाट उम्मेद्वार शाही 11,235 मतसहित विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्दी कंग्रेसका जितबहादुर शेरचनलाई 9,138 मत प्राप्त भयो। यो क्षेत्रमा 35,184 मतदाता रहेकोमा 21,400 जनाले मात्र मतदान गरेका थिए। विजयी भएका शाहीले पश्चिम बागलुङको कृषि आधुनिकीकरण, शिक्षा र स्वास्थ्यको पहुँचमा बढाउन पहल गर्ने बताउनु भएको छ। यस्तै पाँचथरको फाल्गुनन्द गाउँपालिकाको अध्यक्षमा नेकपाका वीरबहादुर कुरुम्बाङ 5,369 मतसहित विजयी हुनुभएको छ। प्रतिस्पर्धी कंग्रेसका ब्रिज हाङ आङदेम्बेलाई 806 मत अन्तरले पराजित गर्दै कुरुम्बाङ निर्वाचित हुनुभएको हो। कुरुम्बाङले 5,369 मत प्राप्त गर्नुभयो। यसअघि कंग्रेसका तर्फबाट गाउँपालिका अध्यक्षमा निर्वाचित अम्बर कुमार नेमवाङको निधन भएपछि सो गाउँपालिकामा उपनिर्वाचन भएको हो। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त 52 स्थानमा भएको उपनिर्वाचन परिणामले सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी दुवै दललाई खास सन्देश दिएको छ। आफ्नो लोकप्रियता बढेको नेकपाको दाबी र सरकार तथा सत्तासीन दल अलोकप्रिय भइसके भन्ने कंग्रेसको दाबी दुवैलाई यो परिणामले खण्डित गरेको छ। अघिल्लो निर्वाचनको नतिजामा केही हेरफेर भए पनि समग्रमा 3 तहमै वर्चस्व कायम गरेको नेकपाको पोजिसन बदलिएको छैन। 3 सिटका लागि भएको प्रदेशसभाको उपनिर्वाचनमा भक्तपुरको 1 सिट नेकपाले गुमाएको छ। अघिल्लो चुनावमा भक्तपुर 1 कमा नेकपाका नेता हरिशरण लामिछानेले जित्नु भएको थियो। नेकपाका डीपी ढकाललाई हराउँदै अहिले सो स्थानमा कंग्रेसका उम्मेद्वार कृष्ण भनेलले जित हासिल गर्नु भएको छ। नेकपाको विशेष पकड रहेको सो क्षेत्रमा कंग्रेस उम्मेद्वारको विजयले उम्मेदवारी छनौटदेखि समग्रमा पार्टीको जनतासँगको सम्बन्धमा कमजोरी देखिएको मूल्याङ्कन नेकपाका स्थानीय नेताहरूले गरिरहेका छन्। उम्मेदवारी छनौटमा असन्तुष्टि जनाउँदै नेकपाको कार्यालयमा स्थानीय नेताहरूले तालाबन्दी गरेका थिए। पछि केन्द्रबाट हस्तक्षेप गरेपछि चुनावी अभियान त अघि बढ्यो, तर नेकपाले नतिजा आफ्नो पक्षमा पार्न सकेन। नेकपा केन्द्रीय सदस्य तथा भक्तपुर इन्चार्ज दिलीप प्रजापति त्यहाँ कंग्रेस र राप्रपा संयुक्त बीचको गठबन्धनका कारण परिणाम विपक्षमा गएको बताउनुहुन्छ। तर सो क्षेत्रको तथ्य हेर्दा भक्तपुर नगरपालिकाको एउटा वडा र चाङ्गुनारायण नगरपालिका सिंगै पर्छ। गत निर्वाचनमा चाङ्गुनारायण नगरपालिकामा नेकपाले जितेको थियो। कंग्रेसलाई भने भक्तपुरको चुनावी नतिजाले केही राहत दिएको छ। यो क्षेत्रमा कंग्रेसले झण्डै 4,000 मत बढाएको छ। नेकपा भित्रको अन्तर्द्वन्द्वको प्रभावले कंग्रेसलाई चुनावी नतिजा आफ्नो पक्षमा पार्न सहज बनेको आकलन पनि गरिएको छ। 2 वर्ष सरकार चलाइसकेको पार्टी नेकपाका नेताहरूले समग्रमा राम्रो काम गरेको र लोकप्रियता बढेको दाबी सार्वजनिक मञ्चहरूमा गर्ने गरेका छन्, तर मुख्य स्थानको चुनावी नतिजाले त्यस्तो सन्देश दिन सकेको छैन। कास्की 2 को परिणामलाई पनि फरक तरिकाले बुझ्न सकिन्छ। कास्की 2 मा रविन्द्र अधिकारीको निधनपछि उहाँकै श्रीमती विद्या भट्टराईलाई उम्मेद्वार बनाइयो। उहाँले झण्डै 8,500 मतान्तरमा विजय हासिल गर्नुभएको छ। उहाँले ठूलो अन्तरमा विजय हासिल गरे पनि गत चुनावको भन्दा बढी मत भने आउन सकेन।
दिवंगत अधिकारीले जित्दा कायम गरेको मतान्तरकै सेरोफेरोमा भट्टराईले जित हात पार्नुभयो। नेकपाले यो क्षेत्रलाई प्रतिष्ठाको विषय पनि बनाएको थियो। वडा स्तरको चुनाव भए पनि अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवनको परिणाम नेकपाका लागि सन्देशमूलक बनेको छ। अध्यक्ष दाहाल चुनावी अभियानमा सहभागी हुँदै भाषण गर्न आफै पुग्नु भएको थियो। गत मङ्सिर 1 मा नेकपाका युवालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले उपनिर्वाचन सानो तिनो अग्नि परीक्षा भएको पनि बताउनु भएको थियो। उहाँकै गृह जिल्लालाई परीक्षाको एउटा विषय मान्ने हो भने उहाँ आफै उत्तीर्ण हुन सक्नु भएन। तत्कालीन नेकपा माओवादी केन्द्रसँग तिक्ततापूर्ण सम्बन्ध भएका बेला सम्पन्न स्थानीय तह निर्वाचनमा तत्कालीन नेकपा एमालेका उम्मेद्वारले प्यानलै जितेको भरतपुर महानगर 16 को अध्यक्षमा यसपटक कांग्रेसले जित हात पारेको छ। गत स्थानीय निर्वाचनमा कांग्रेस र तत्कालीन माओवादीको गठबन्धन हुँदा तत्कालीन एमालेका उम्मेद्वारले जितेका थिए। अहिले दुई पार्टी बीच एकता भएको समयमा पनि नेकपाले त्यो साख झुकाउन सकेन। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवा विधेयकको केही प्रावधानमा सहमति जुटाउन नसकेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले प्रमुख दलका शीर्ष नेतासँग परामर्श गर्नुभएको छ। यादव कोइराला सहितका अधिकारीहरूले विधेयकका विवादित प्रावधानबारे ब्रिफिङ गरेपछि मन्त्री त्रिपाठीले शीर्ष नेतासँग छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने बताउनु भएको छ। समितिमा 9 महिनादेखि विचाराधीन विधेयकमा सचिवको सेवा समूह क्लस्टर हटाउने, ट्रेड युनियन अधिकार, 60 वर्षको उमेर हद, प्रदेश सचिव एवं स्थानीय तहका प्रशासकीय अधिकृतको नियुक्ति, सरुवा, आरक्षण सीट प्रतिशत, सेवानिवृत्त कर्मचारीले सरकारको विरोध गर्न नपाउने लगायत प्रावधानमा सांसदहरू बीच विवाद छ। समिति सदस्यहरूले कतिपय प्रावधानमा एकपटक सहमति गर्ने र फेरि त्यसैमा विवाद झिकेर छलफल अघि बढाउने गर्न थालेपछि समितिले विधेयक अघि बढाउन सकेको छैन। मन्त्री त्रिपाठीले मन्त्रालयका अन्य विषयमा जस्तै निजामती विधेयक बारे पनि जानकारी लिएको सचिव कोइरालाले बताउनुभयो। समितिले आज मन्त्री त्रिपाठीसँग विधेयकका विषयमा छलफल गर्दैछ। यसैबीच राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा कसरी प्रस्तुत हुने भन्नेमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अधिकारीहरू अन्योलमा देखिएका छन्। मन्त्री हृदेश त्रिपाठीले विधेयकका विषयमा स्पष्ट निर्देशन नदिएकाले अन्योल भएको उनीहरूले बताएका छन्। मन्त्रालयका एक अधिकारीले भने बैठकमा सांसदहरूले विवादित विषयमा धारणा मागे भने मन्त्री र सचिवको भनाई एउटै हुनुपर्छ। यस विषयमा मन्त्रीज्यूले कुनै निर्देशन दिनुभएको छैन। संसदीय उपसमितिले राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिलाई मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई सरकारवाला निकायको सुझाव अनुरूप संशोधन गर्न सिफारिस गरेको छ। उपसमितिले हिजो समितिलाई प्रतिवेदन बुझाउँदै विधेयकका मुख्य अन्तर्वस्तु र समस्यालाई ध्यान दिई सरकारवालाका सुझाव र सांसदका संशोधन मिलाउन सिफारिस गरेको हो। मिडिया काउन्सिल विधेयकको विरोध भएपछि समितिले त्यसबारे अध्ययन गर्न उपसमिति गठन गरेको थियो। उपसमितिले प्रतिवेदनमा पेश गरेको प्रेस काउन्सिललाई स्वायत्त बनाउनु पर्ने र संघीयता अनुरूप काउन्सिलका पदाधिकारी तथा प्रतिनिधिले त्यसको गुणस्तरमा ध्यान दिनुपर्ने लगायत विषय विधेयकमा समेट्न सुझाएको छ। सरकारवालाले प्रस्तुत गरेको सो प्रतिवेदनमा भनिएको छ, आम सञ्चार माध्यमले स्वनियमनको सिद्धान्त बमोजिम आम सञ्चार स्वनियमन समिति गठन गर्ने, स्वनियमन र मूल्याङ्कन व्यवस्था हुनुपर्ने लगायत कुराहरू। विधान समितिमा विचाराधीन विधेयकबारे सरकारवाला निकायसँग छलफल गरी उनीहरूकै राय राखेर उपसमितिले समितिलाई प्रतिवेदन बुझाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वका बेला भएका सबै घटनाको जिम्मेवारी आफूले लिने बताउनु भएको छ। सशस्त्र द्वन्द्वका क्रममा मारिएका बुद्धिमान पाक्रिनको 17औं स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले नेतृत्वकर्ताको हैसियतमा त्यति बेला भएका त्याग, तपस्या, वीरता र ज्याजतीको पनि जिम्मेवारी लिने बताउनुभयो। उहाँले भन्नुभयो, म माथि पनि धेरै मुद्दा छन्, ती सबैको सत्य तथ्य छानबिन होस्। अध्यक्ष दाहालले द्वन्द्व दोहोरिन नदिने गरी सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरिएको बताउनुभयो। उहाँले दुई आयोग सम्बन्धी ऐन संशोधनको तयारीमा रहेको जानकारी दिँदै पदाधिकारी छिट्टै छानिने बताउनुभयो। उहाँले सबै घटनामा आम माफी होस् भन्ने सोच आफ्नो नभएको पनि प्रश्न पार्नुभयो। उहाँले अन्तरिम संविधान निर्माणका क्रममा द्वन्द्वका घटनालाई आम माफी दिन आएको प्रस्तावलाई आफूले अस्वीकार गरेको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको हिजो 8औं पटक डायलासिस गरिएको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा गत मंगलबार भर्ना भए यता यो चौथो डायलासिस हो। त्यसअघि ग्रान्ड इन्टरनेसनल हस्पिटलमा 26 दिनमा 4 पटक डायलासिस गरिएको थियो। प्रधानमन्त्रीलाई सम्भावित संक्रमणको जोखिमबाट जोगाउन अझै आइसियुमै राखिएको छ। उहाँको स्वास्थ्य स्थिति सुधार उन्मुख रहेको चिकित्सकहरूको भनाइ छ। एपेन्डिसाइटिस सहित पेटको संक्रमण देखिएपछि 6 दिन अघि प्रधानमन्त्री ओलीलाई आकस्मिक रूपमा सेन्टरमा लगेर शल्यक्रिया गरिएको थियो। स्रोतका अनुसार हिजो प्रधानमन्त्री ओलीको पेटमा सामान्य दुखाइ थियो। उपचारमा संलग्न एक चिकित्सकले भन्नुभयो पेटमा शल्यक्रिया गरिएकाले घाउ दुख्नु सामान्य पनि हो। उहाँको हिजो अल्ट्रासाउन्ड पनि गरिएको छ। उहाँलाई बिहान हेडुल गराइएको थियो। संक्रमणको जोखिमका कारण केही दिन आइसियुमै राखेर प्रधानमन्त्री ओलीलाई निवास पठाउने रणनीति रहेको एक चिकित्सकको भनाइ छ। प्रधानमन्त्री ओलीलाई अझै नरम आहार नै दिइँदैछ। प्रधानमन्त्री ओलीले हिजो आइप्याडमा 13औं दक्षिण एसियाली खेलकुद सागको उद्घाटन समारोह समेत हेर्नु भएको थियो। तेस्रो पटक थपिएको म्यादमा पनि गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्माण नसकिने भएको छ। सन् 2019 को अन्त्यबाट विमानस्थलबाट परीक्षण उडान गर्ने भनिएको थियो। उपकरण आयातमा भएको ढिलाइका कारण आयोजनाको काम सक्न ढिलाइ भएको हो। चीनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सनले अहिलेसम्म विमानस्थलको टर्मिनल भवनका लागि आवश्यक उपकरण आयोजना स्थलमा ल्याइसक्नु पर्ने थियो। सो कम्पनीले एकै पटक सबै उपकरण ल्याउन सकेको छैन। केही मात्रामा आएका छन्, केही आउने क्रममा छन्। आयोजना प्रमुख प्रवेश अधिकारीले भन्नुभयो ठेकेदार कम्पनीले जति छिटो उपकरण ल्याउँछ आयोजनाको काम त्यति छिटो अघि बढ्छ। हामीले ठेकेदार कम्पनीलाई सहजीकरण गर्दै उपकरण चाँडो ल्याउन ताकिता गरिरहेका छौँ। ठेकेदार कम्पनीले अन्य निर्माण कार्य भने तीव्रता साथ गरिरहेको छ। टर्मिनल भवनमा जडान गरिने एलिभेटर, ब्यागेज ह्यान्डलिङ सिस्टम र धावन मार्गमा आवश्यक लाइट ल्याउन बाँकी छ। ती उपकरण मध्ये केही चीन र केही भारतबाट ल्याइँदैछ। विमानस्थल सिभिल निर्माणतर्फको ठेक्का चीनिया कम्पनीले पाएको थियो। यसका लागि 6 अर्ब 22 करोड रुपैयाँ लागतमा सम्झौता भएको थियो। विमानस्थललाई अत्याधुनिक बनाउन करिब 60 करोड रुपैयाँ बजेट थप स्वीकृत गरिएपछि सम्झौता रकम 6 अर्ब 82 करोड 51 लाख रुपैयाँ पुगेको छ। सबै नेपालीको ब्याङ्क खाता अभियान अन्तर्गत 3 महिनामा 1,30,000 नयाँ खाता खुलेका छन्। सबै नागरिक समक्ष वित्तीय पहुँच विस्तार गर्ने उद्देश्यले सरकारद्वारा घोषणा भएको सो अभियान अन्तर्गत गत साउन देखि असोजसम्म 28वटा वाणिज्य ब्याङ्कमा खाता खुलेका हुन्। यो तथ्याङ्कमा विकास ब्याङ्क र वित्त कम्पनीमा खुलेका खाता भने समावेश गरिएको छैन। हेटौडाको थाहा नगरपालिका 9 चितलाङमा बन्न लागेको मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालयका लागि वातावरणीय प्रभाव मूल्याङ्कन EIEA को काम सुरु भएको छ। विश्वविद्यालय विकास समिति काठमाडौँले EIA का लागि सार्वजनिक सूचना आह्वान गर्दैछ। समितिका अध्यक्ष राजेन्द्र ध्वज जोशीले भन्नुभयो कन्सल्टेन्ट छनौट गर्न 1 सप्ताहभित्र सूचना सार्वजनिक गर्दैछौँ। टुङ्गो लाग्नासाथ EIA को काम सुरु हुन्छ। विकास समितिले चितलाङमा फिल्ड अफिस निर्माण गर्न पनि टेन्डर आह्वान गर्दैछ, जसका लागि करिब 5 करोड लाग्ने अध्यक्ष जोशीले बताउनुभयो। पूर्वाञ्चल विश्वविद्यालयले उपकुलपति बिनै 9औं दीक्षान्त समारोह गर्ने तयारी गरेको छ। कामु उपकुलपतिको कार्यकाल सकिएपछि मङ्सिर पहिलो सातादेखि विश्वविद्यालय उपकुलपति विहीन छ। 27 गते मोरङको गोठगाउँमा दीक्षान्त समारोह हुँदैछ। परीक्षा नियन्त्रण कार्यालयले दीक्षित हुने हरेक विद्यार्थीसँग स्नातकतर्फ 5,000 र स्नातकोत्तरतर्फ 5,500 रुपैयाँ गाउनको दहरौटी र प्रमाणपत्र शुल्क बापत लिन सुरु गरेको छ। विषादी नियन्त्रण गर्न छुट्याइएको विशेष बजेटको प्रगति शून्य देखिएको छ। तरकारी तथा फलफूल परीक्षण गर्न सरकारले युरोपियन युनियनको वैदेशिक अनुदान मार्फत करिब 18 करोड र सरकारबाट 3 करोड गरी 21 करोड विनियोजन गरेको थियो। कार्यान्वयन गर्ने निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कृषि मन्त्रालयको मन्त्रीस्तरीय विकास समस्या समाधान उपसमिति र समितिमा पेश गरेको प्रतिवेदन अनुसार प्रगति शून्य देखिएको छ। कृषि सचिवको अध्यक्षतामा बस्ने उपसमितिको बैठक शुक्रबार र मन्त्रीको अध्यक्षतामा बस्ने समितिको बैठक हिजो
बसेको थियो। मन्त्रालयका एक अधिकारीले भने आयातित विषादी परीक्षणका क्रममा विवाद चर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको आदेशमा रातो किताबमा नभए पनि विशेष विनियोजन भयो। बजेट आयो तर मापदण्ड बनेन, 5 महिना बित्दा पनि खर्च भएको देखिँदैन। खाद्य प्रविधिको तथ्याङ्क अनुसार बजेटमा खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयमा जीवनाशक विषादी अवशेषको द्रुत परीक्षण गर्ने, आरबीपीआर उपकरण खरिद गरी जडान गर्ने र 3वटा माथत कार्यालय विराटनगर, हेटौडा र भैरहवामा जीवनाशक विषादी अवशेषको परीक्षण गर्ने आधुनिक उपकरण जीसीएमएस खरिद गर्ने उल्लेख छ। अब केही समाचार संक्षेपमा। रुखले सोसेर राखेको कार्बन बेचेर नेपालले दातृ संस्थाबाट सहयोग रकम प्राप्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडक सञ्चालनमा आएको 12 वर्ष बित्यो। 232 किलोमिटर दूरीको यो सडकमा हालसम्म करिब 3 अर्ब रुपियाँ खर्च भइसकेको छ। डिभिजन वन कार्यालय नुवाकोटका कर्मचारीले राजीनामा दिन थालेका छन्। जागिर अवधिमा पाउने औषधि उपचार खर्च बापतको तलब सुविधा नपाउने भएपछि उनीहरूले भट्टाभट राजीनामा दिन थालेका हुन्। नेपालमा 12,000 एचआईभी संक्रमित अझै सम्पर्क बाहिर छन्। करिब 30,000 संक्रमित मध्ये 60% मात्रै उपचारमा रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कम्पनी रजिस्ट्रारको कार्यालयका 2 सहायक रजिस्ट्रार र ललितपुर महानगरका इन्जिनियर सहित 6 जना विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विकास मन्त्रालय मध्ये काम र खर्चको हिसाबले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय कमजोर देखिएको छ। प्रधानमन्त्री कार्यालयले तयार पारेको मन्त्रालयगत प्रगति विवरण अनुसार ऊर्जा मन्त्रालयको पहिलो चौमासिक कार्तिक मसान्तमा सक्ने वा सुरु गर्ने भनेका 172 वटा माइलस्टोन मध्ये 4 वटा मात्रै काम सकिएका छन्। मन्त्रालयले प्रतिबद्धता गरेका मध्ये 155 वटा माइलस्टोन चालु अवस्थामा रहेको र 13 वटा माइलस्टोनको काम सुरु नै नभएको विवरणमा उल्लेख गरिएको छ। विकाससँग सम्बन्धित भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, खानेपानी मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तुलनामा ऊर्जा मन्त्रालयको कार्य सम्पादन कमजोर देखिएको हो। भौतिक मन्त्रालयले कार्तिकसम्म सुरु गर्ने वा सक्ने भनिएका 70 मध्ये 16 वटा माइलस्टोन सम्पन्न गरेको छ। यस्तै शहरी विकास मन्त्रालयले कार्तिकसम्म पूरा गर्ने वा सुरु गर्ने भनेको 79 मध्ये 33 वटा माइलस्टोन पूरा गरेको छ। खानेपानी मन्त्रालयले 65 मध्ये 42 माइलस्टोन पूरा गरेको प्रधानमन्त्री कार्यालयले तयार पारेको विवरणमा उल्लेख छ। ऊर्जा मन्त्रालयमा हिजो आयोजित चौमासिक समीक्षामा भने मन्त्रालयले समग्र प्रगति 3/4 देखिएको छ। मन्त्रालयको चौमासिक भौतिक प्रगति तर्फ 77, वित्तीय तर्फ 75% देखाइएको छ। प्रधानमन्त्री कार्यालयले तयार पारेको विवरणमा भने खर्चको आधारमा ऊर्जा मन्त्रालयको प्रगति 40% पनि छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले जलवायु परिवर्तनका लागि अति संवेदनशील 12 महिनाका बारे स्पेनको मड्रिडमा आज सम्मेलनको आयोजना गरेको छ। जलवायु परिवर्तन सम्बन्धी 25औं सम्मेलन विश्वका 200 राष्ट्र सहभागी हुनेछन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेजले विश्व पछाडि फर्कने अवस्थामा नरहेको उल्लेख गर्नुभएको छ। उहाँले हाल भइरहेको प्रयास अपर्याप्त रहेको समेत उल्लेख गर्नुभएको छ। जलवायु परिवर्तन अत्यन्त खराब अवस्थामा रहेका अध्ययन प्रतिवेदनहरू सार्वजनिक भएका बेला सम्मेलन आयोजना गरिएको हो। अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि बहुप्रतीक्षित हिटिङ सिस्टमको नयाँ स्विमिङ पुलमा हिजो बिहान पानी हालिएको छ। हिटिङ सिस्टमको परीक्षण पनि सफल भएको इन्जिनियरले बताएका छन्। यससँगै 13औं सागका लागि स्विमिङ पुल तयार भएको भन्ने अवस्थामा पुगेको छ। सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा बनाइएको 25 गुणा 25 मिटरको स्विमिङ पुलबारे नेपाल पौडी सङ्घका अध्यक्ष अशोक वज्राचार्यले भन्नुभयो, 10 लाख लिटर पानी अटाउने स्विमिङ पुलमा करिब 2 लाख लिटर हालिसकेका छौँ। यससँगै हामी पौडीको प्रतिस्पर्धा नयाँ पुलमा आयोजना गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यससँगै रहेको आउटडोर पुलको पानीलाई हिटिङ सिस्टमको नयाँ इन्डोर पुलमा हालिएको हो। राष्ट्रिय खेलकुद परिषदका इन्जिनियर कर्मा शाहीले भन्नुभयो, अमेरिकाबाट ल्याइएका 3 वटा हिटिङ सिस्टमको मेसिनको परीक्षण पनि सफल भयो। झन्डै 23 करोड रुपियाँमा निर्मित 10 लेनको पुलमा मेसिनले फिल्टर गर्दै पानी तताइरहेको छ। यसैलाई ट्रिटमेन्ट गरेर खेल्न योग्य बनाउने हो। अब पुल बन्ने अवस्थामा आएको छ। चिसो मौसमका कारण 12औं सागका लागि हिटिङ सिस्टमको पुल आवश्यक परेको हो।
यसैबीच 13औं दक्षिण एसियाली खेलकुद सागको पुरुष फुटबल खेल आज दशरथ रङ्गशालामा सुरु हुँदैछ। भारतले सहभागिता नजनाउने भएपछि प्रतियोगिताको खेल तालिकामा परिवर्तन गरिएको छ। अब प्रतियोगितामा सहभागी हुने 5 टिमबीच राउन्ड रोबिनका आधारमा खेल हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त भरे साँझ 5:08 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।